नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत पाठ नम्बर 4 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् नेपालको मध्यकालीन आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा बुझ्ने कोसिस गरौँ। मध्यकालीन नेपालमा सामाजिक, आर्थिक, राजनीतिक तथा कलाको अवस्था के कस्तो रहेको थियो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला मध्यकालीन नेपालको आर्थिक अवस्था। मध्यकालीन नेपालको आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। यो समय नेपाल टुक्रा टुक्रा राज्यमा विभाजित भयो। एक राज्य र अर्को राज्यका बीच युद्ध हुने क्रम जारी थियो, जसले गर्दा राज्यको सम्पूर्ण आम्दानी दरबारिया खर्च र युद्धमा प्रयोग गरिन्थ्यो। देशमा ससाना घरेलु उद्योगहरू सञ्चालनमा आएका थिए, जस्तै भाँडा तथा घरेलु हात हतियार बनाउने, छाला जुत्ता तथा कपडा बुन्ने, राडीपाकी तथा काठ र बाँसका सामान बनाउने आदि यस्ता उद्योगहरूबाट खासै ठुलो आम्दानी भएको थिएन। अधिकांश जनता कृषि कार्य गर्ने गर्दथे। शासक वर्ग र साहु महाजनसँग प्रशस्त जमिन हुन्थ्यो। गरिब जनताहरू तिनै साहु महाजनको दास भएर जीवन बिताउँथे। राजाका नातेदार र दरबारिया कर्मचारीका नाममा जग्गा वितरण गरिन्थ्यो। यसलाई बिर्ता प्रथा भनिन्थ्यो। गरिब जनतालाई कृषि कर, पशुपालन कर, उद्योगको कर, घरधुरी कर आदि अनेकौं कर तिराइन्थ्यो। शासक वर्ग र साहु महाजनले गरिब जनतासँग फरक फरक किसिमले कर असुल गर्दथे। त्यसैले अधिकांश जनताको आर्थिक अवस्था अत्यन्तै दयनीय थियो। त्यसैगरी मध्यकालीन नेपालको सामाजिक अवस्थाको बारेमा चर्चा गर्नुपर्दा मध्यकालीन नेपाल 4 वर्ण 36 जातमा विभाजित थियो। जातका पनि उपजातहरू थिए। लिच्छवी कालमा काम विभाजनका लागि चलेको यो चलन अब जातीय भेदभावमा परिणत भएको थियो। समाजमा बहुविवाह, उमेर नमिल्ने, अनमेल विवाह, बाल विवाह तथा सती प्रथाले गर्दा नारीको अवस्था चिन्ताजनक हुन पुग्यो। दरबारमा छोरा नहुने राजाले बाहिरबाट कुनै पुरुष झिकाई छोरीको विवाह गरिदिने प्रचलन पनि थियो। यसलाई डोलाजी प्रथा भनिन्थ्यो। राज्यल्य देवी र जयस्थिति मल्लको विवाहलाई डोलाजी प्रथाको उदाहरण मान्न सकिन्छ। मल्लकालमा विभिन्न चाडपर्वहरू मनाउने चलन अझ बढेर गएको थियो। जाँड रक्सी र जुवा खेल्ने कुलतको विस्तार पनि भएको थियो। त्यसैगरी मध्यकालीन नेपालको शासन व्यवस्था र राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नुपर्दा मध्यकालीन नेपालमा राजतन्त्रात्मक शासन व्यवस्था थियो। शासन सञ्चालन, सेना तथा कानुनी क्षेत्रमा राजाको स्थान सर्वोच्च थियो। मल्ल राजाहरू नेपालेश्वर, राजा राजेन्द्र, सकल विद्या पारङ्गत, कविन्द्र आदि उपाधि धारण गर्दथे। राजालाई धर्मका संरक्षक, प्रजापालक तथा विष्णुका अवतार मानिन्थ्यो। राजाको जेठो छोरा राजगद्दीको हकदार हुन्थे। यदि राजाका छोरा नभएमा घरजैँ खोजेर राजकुमारीसँग विवाह गराइन्थ्यो। यसलाई डोलाजी प्रथा भनिन्थ्यो। राजालाई राजकाजमा सहयोग गर्नका लागि केन्द्रमा 1 जना चौतारिया सहित 5 जनाको मन्त्री परिषद रहन्थ्यो। गाउँटोलको प्रशासन सञ्चालनका लागि पञ्च कचहरीको व्यवस्था गरिएको थियो। पञ्च कचहरीले ससाना मुद्दा मिलाउने, स्थानीय प्रशासन चलाउने तथा पाटी पौवा, चौतारो, धारो तथा बाटो गोरेटो निर्माणको काम गर्दथ्यो। मुख्य सहरलाई विभिन्न टोलमा विभाजन गरिएको थियो। यस्ता टोलको रक्षा गर्ने कार्यमा प्रमुखहरू नियुक्त गरिन्थे। यसका साथै राज्य रक्षाका लागि उमरा, कोटनायक आदिको व्यवस्था गरिएको थियो। मध्यकालीन नेपालको शासन व्यवस्था र राजनीतिक अवस्थाको बारेमा चर्चा गरिसकेपछि अब हामी मध्यकालीन नेपालको कला कौशलको बारेमा पनि छोटो चर्चा गर्नेछौँ। मध्यकालीन नेपालको कला कौशलको बारेमा कुरा गर्नुपर्दा मध्यकालमा कलाको विकासले सगरमाथाको उचाइ लिएको थियो। मूर्तिकला र वास्तुकलाको विकासले मध्यकाल इतिहासलाई अझैसम्म पनि जिउँदो राख्न सफल भएको देखिन्छ। काठ, धातु, ढुङ्गा तथा इँटाको प्रयोग भएका कलात्मक वस्तुहरू हेर्दा त्यसबेलाका शिल्पकारहरू कति सिपालु रहेछन् भनी अन्दाज गर्न सकिन्छ। मल्लकालीन समयमा यति धेरै दरबार, मन्दिर र मूर्तिहरू बने कि यहाँ आउने पर्यटकहरूले उपत्यकाको नाम मन्दिरे मन्दिरको सहर भनी विश्वभर चिनाइदिए। कान्तिपुरका राजा प्रताप मल्लको शासनकालमा यहाँ कलाको विकास निकै उचाइमा पुगेको प्रमाण भेटिन्छ। यिनले हनुमान ढोकाका हनुमानको मन्दिर तथा त्यस क्षेत्रमा विभिन्न कलात्मक चोकहरू निर्माण गराएका थिए। प्रताप मल्लको समयमा रानी पोखरी, पाटनको हरिसिद्धि मन्दिर, साँखु, वज्रयोगिनी आदि अनेकौं मन्दिरहरू निर्माण तथा जीर्णोद्धार गरिएका थिए। त्यसैगरी पाटनका राजा सिद्धि नरसिंह मल्लले 21 गजुर भएको ढुङ्गै ढुङ्गाको कृष्ण मन्दिर निर्माण गराएका थिए। यिनले पाटनमा अनेकौं मन्दिर तथा घर बस्तीको विकास गराएका थिए। भक्तपुरका राजा भूपतेन्द्र मल्लले 55 झ्याले दरबार, न्यापोतल देवल, अनेक चोक, मन्दिर तथा मूर्तिहरू निर्माण गराएका थिए।
भक्तपुर सहरलाई कलात्मक बनाउन यिनी आफै श्रमदान गर्ने गर्दथे। यसरी मध्यकालका राजाहरूले उपत्यकालाई वास्तु तथा मूर्तिकलाले सिगार्ने काम गरेका थिए, जुन कलाकृतिहरू आज पनि देख्न सकिन्छ। मल्ल कलाकै कलाकृतिले गर्दा काठमाडौँ उपत्यकालाई खुल्ला सङ्ग्रहालयको उपनामले पनि चिन्ने गरिन्छ। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।